Good morning! Hey yo, what is up everyone? Welcome back to another vlog. It's 108th day, 108th vlog, October 2nd, Saturday, बिहानको 7 बज्न लाग्यो है एन्ड आज once again डाक्टर ताराजीसँग एउटा फेरि अनलाइन जुम मिटिङ छ हैन युट्युब भिडियो एडिटिङको बारेमा अनि युट्युब क्लासेसहरुको बारेमा सो म उठे रेडी सेडी भयो फ्रेस भयो है and I am ready to join the class. So let's see आज के सिकाइ हुन्छ है के सिकाउनु हुन्छ सो म सबै बताउने नै छु भयो भने सरसँग कुराकानी पनि भयो भने त्यो पनि म देखाउने छु है एन्ड या इट्स अलरेडी 6:58 है 2 मिनेट मात्र बाँकी छ क्लास जोइन हुन सो म क्लास जोइन गर्छु अनि त्यसपछि अहिले भेटेर कुराकानी गरौँला है त Hello, namaste sir. Namaste, Ramesh sir. Namaste. So, we are joined in the meeting. है अनि सरले क्लासहरु स्टार्ट चाहिँ गर्नुभएको छ यहाँ बोल्ने मौका दिनुभएको छ सबैलाई सबैसँग कुरा गर्दै हुनुहुन्छ पाले पालो YouTube च्यानल अहिले चलाइरहेको छु सो सबै प्राय युट्युबरहरु मात्रै हुनुहुन्छ हैन ब्रेकिङ सबै सिक्न आउनु भएको छ जान्न आउनु भएको निकै हुनुहुन्छ YouTube च्यानलमा राख्ने गर्छु त्यसलाई एडिटिङ गर्नुपर्ने हुन्छ त्यसैको सिलसिलामा म सिक्न चाहन्छु सो म चाहिँ यहाँ माथि छु सो हाम्रो तारा सर अरु भाइ सबैजना भएको कुरा निरज सर नमस्ते हजुर निरज गुरुङले हो हेर्नु भन्नुभयो हजुर के हो यो मिसाइलले कसरी काम गर्छ भने त्यो मिसाइललाई टार्गेट मात्र दिनुपर्छ है त्यो टार्गेट कुन बाटो हुँदै गएर हिट गर्न सकिन्छ भन्ने बाटो चाहिँ मिसाइल आफैले पत्ता लगाउँछ कि त्यस्तो मिसाइल भनेको जस्तो फर इक्जाम्पल झापाबाट तपाईले एउटा मिसाइल लन्च गर्नुभयो कहाँको लागि हुम्लाको लागि झापाबाट हुम्ला कसरी पुग्ने भन्ने बाटो मिसाइल आफैले पत्ता लगाउँछ तपाईले भन्नु पर्दैन जस्ट मिसाइलको बटन दबाएर टार्गेट मात्रै दिने हो बाटो मिसाइल स्वयंले पत्ता लगाउँछ अर्थात् यस्तो अनौठो मिसाइलको निर्माण वैज्ञानिकले कसरी गरेर त मानव मस्तिष्कको कार्यप्रणालीलाई हेरेर मानव मस्तिष्कको कार्यप्रणाली कस्तो हुन्छ मैले अघि भने जस्तै लक्ष्य मात्र दिनुपर्छ त्यो लक्ष्य कसरी हासिल गर्ने भन्ने आइडिया दिमाग स्वयंले खोज्छ अर्थात् भन्नु खोजेको कुरा के भने अहिले तपाईँ साधारण हुन्छ एउटा युट्युब च्यानल खोल्नु भएको छैन तर तपाईँले एउटा लक्ष्य राख्नुभयो कि होइन अबको 1 वर्षभित्र मेरो च्यानल 1 लाख सब्सक्राइबर गराउने च्यानल हुनेछ भन्ने एउटा स्पष्ट लक्ष्य र लक्ष्य भयो भने त्यो लक्ष्य कसरी हासिल गर्ने भन्ने आइडिया दिमागले खोजेर दिन्छ सो इट्स 9:45 है 8:45 सरी 9:45 भने 8:45 एन्ड पानी परिरहेछ है बाहिर है पानी पुरै आज कहाँबाट कसरी पानी पऱ्यो कि अचम्म लागिरहेको हैन निकै भएको थियो पानी नपरेको सो बाहिरको माहौल यस्तो छ है हैन या पानी पर्दैछ अनि अब अहिले अफिस जाँदा फेरि बिजाउँछ होला अनि आज भयो भने दमक जानुपर्ने हुन्छ शनिबार चाहिँ अनि त्यहाँ अफिसको लागि पनि एक दुईवटा पेपरहरू लिएर जानुपर्ने छ दाइकोमा छ अरे अफिसको पेपरहरू सो त्यो पनि लिएर जानुपर्ने छ हैन जाँदाखेरि एकछिनमा म एउटा फोन एटेन्ड गर्छु नि अहिले भेट्छु हिजो त्यहाँ एकजना आन्टीले पासवर्ड चेन्ज गरिदिनु है भन्नुहुन्थ्यो वाइफाईको अनि गरिदिनु पर्ने थियो बेलुका गर्न खोजेको यहाँबाट भएन अब अहिले एकछिन घरै जानुपर्ने हुन्छ होइन सो या अनि पेपर चाहिँ अब के को भन्दाखेरि अफिसको पेपरहरू थियो अनि अब त्यो पोलको भाडाहरू तिर्नुपर्छ नि त इन्टरनेटमा अब गभर्मेन्टले लगाएको पोल हो होइन लाइनको बिजुलीको बाहेक अरूको अब तारहरू अरू कुनै कम्पनीले चलायो इन्टरनेटको तारहरू भयो होइन त्यस पछाडि ल्यान्डलाइनको तारहरू भयो अनि अरू केहीको तारहरू त्यस्तो भयो भने चाहिँ त्यसको भाडा तिर्नु पर्दो रहेछ इयरली पर किलोमिटर 9,000 देखि 12,000 पर्दो रहेछ होइन योपालि बढाएको रहेछ अनि त्यसको लागि चाहिँ पेपरहरू चाहिएको थियो अनि दाइकोबाट पेपरहरू लिएर जानुपर्ने छ एन्ड कतिजनाले चाहिँ यसको बारेमा कुरा गरिरहेको थियो कि अनि अब पेपर के अरे पोलको भाडा बढाइदियो इन्टरनेट कम्पनीहरूलाई कुलमा नआएर अलिकति उ गर्यो भनेर आएको थियो बट मलाई चाहिँ राम्रो लाग्यो होइन अरूभन्दा नि पैसा तिर्नु पर्यो तिर्नु त सबैले पर्छ होइन गभर्मेन्टको हो अनि अब पर्सनल भए पो के भन्नु होइन नेपाल इलेक्ट्रिसिटी अथोरिटीको अरूले युज गर्यो भने त भाडा
अरूको युज गरे पछाडि त भाडा तिर्नै पर्छ, जहीँ पनि हो होइन, रुल्सै हो। अर्काको घरमा बसेपछि भाडा तिर्नुपर्छ, त्यस्तै हो कि अर्काको सामान युज गरे पछाडि भाडा तिर्नै पर्छ। अनि सो त्यो भाडा तिर्नु पऱ्यो भनेर चाहिँ निकैले दङ्गा फसाद गर्न खोजिरहेको थियो। अनि अस्ति एकचोटि इन्टरनेटको लाइनहरू पनि सबै काटिदिएको थियो पश्चिमतिर पनि। सो मलाई चाहिँ यो स्टेप चाहिँ राम्रो लाग्यो होइन, किनभने त्यो पैसा सही ठाउँमा उपयोग हुन्छ नि त होइन, सदुपयोग हुन्छ त्यसको। अब यता कम्पनीबाट पैसा उठाएको पैसाले लगेर उता अलिकति इलेक्ट्रिसिटीमा अलिकति उ गर्छ, प्राधिकरणमा अलिकति राम्रोसँगले मेन्टेनेन्स गर्छ उनीहरूले पनि होइन। अनि उनीहरूलाई नत्र त उनीहरूलाई नि हुँदैन, केही पनि हुँदैन। त्यो घरमा यसरी बत्ती छोडिदिएर बिजुलीको भाडाले मात्रै त कति तिरोस् होइन, उनीहरूले त्यो हुँदैन। अनि सो त्यसले गरेर चाहिँ मेन्टेनेन्सको कामहरू अलिकति राम्रो हुन्छ। सो मलाई चाहिँ त्यो राम्रो लागेको थियो, बट धेरै जस्तोलाई चाहिँ अब नराम्रो लागेछ। सो त्यसमा के गर्न सकिन्छ होइन। सो एउटा राम्रो स्टेप हो। कुलमान सर आउनुभन्दा अगाडि त्यो थिएन, बट कुलमान सर आए पछाडि चाहिँ पोलको भाडा बढाउनुपर्छ, पोलको भाडा तिर्नुपर्छ अनिवार्य भनेर चाहिँ बनाएदेखि चाहिँ अलिकति उछुल पुछुल भइरहेको छ कि इन्टरनेट कम्पनीहरू सबैमा। अनि इन्टरनेटको प्राइस पनि 300ले बढाइरहेको छ सिटी एरियातिर होइन। अलिकति अब दमक बजार जस्तो, बिर्ता मोड, इटहरी जस्तो ठाउँमा 300, अनि त्यस पछाडि अलिकति विकट ठाउँहरूमा चाहिँ अब इन्टरनेट नपुगेको ठाउँहरूमा बल्ल बल्ल गएको छ भने त्यस्तोमा चाहिँ 150 पर मन्थले चाहिँ इन्टरनेटको फिजहरू बढाएको छ। सो यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ प्लिज कमेन्ट डाउन बिलो है। एन्ड एक दुईवटा कामहरू छ त्यो गर्नुपर्ने छ, भ्लग पनि अपलोड गर्नुपर्ने छ। आज शनिबार अब कलेज नलागेपछि घरमै हुन्छ होइन, छिटै भ्लग अपलोड हुन्छ। सो 8:52 भयो, भ्लग अपलोड गर्छु है, त्यस पछाडि भेट्छु है त। 1 hour later. आज भिडियो अपलोड हुन टाइम किन यत्रो बेर लाग्यो, म कन्फ्युज भइरहेको छु कि होइन। मैले 9 बजीदेखि स्टार्ट गरेको 9:45 भइसक्यो, बल्ल 84 मिनट हुँदैछ कि 84% हुँदैछ कि। सो 11 मिनट अझै बाँकी छ है। एन्ड हुन्छ होला। सो म बाइक पनि कोल्ड स्टार्ट गरिदिन्छु, अफिस जाने बेला पनि हुन लाग्यो होइन। सो लेट मी स्टार्ट कोल्ड स्टार्ट माई बाइक। मेरो सुज पनि धुनुपर्ने छ, अब उता एक्जाम दिन जानुपर्ने होइन, सुज धुनुपर्ने छ। एन्ड त्यहाँ भिजाएको छ, अब पखालिवरि होइन अहिले जानुपर्ने छ काममा जाँदाखेरि। सो अब म रेडी हुन्छु है, बाइक पनि कोल्ड स्टार्ट भइसक्छ, यता भिडियो पनि अपलोड भइसक्छ होला। उता म सुज पनि पखाल पुल गरेर सुकाइदिएर जान्छु, पानी चाहिँ परिरहेको छ तल, यो सुकाइदिन्छु। सो रेडी भएर म अफिस निस्किन्छु अहिले। आई विल सी यु गाइज इन माई अफिस। ए हुन्छ। सो इट्स 1 PM है, दिउँसोको 1 बज्यो। अनि त्यहाँ कस्टमरको 2जनाले फोन गर्नुभएको थियो हिजैदेखि है, नेट बिग्रियो बनाइदिनु भन्नुहुन्थ्यो। अनि एकजनाको त्यहाँ साथीको नेट बिग्रेको थियो बनाइदिनु गएको थियो। अनि अर्को एकजनाको चाहिँ त्यहाँ पासवर्ड चेन्ज गरिदिनु पर्ने थियो वाइफाईको। सो पासवर्ड चेन्ज गर्नु गएर आउँदै थियो। अनि यो अब हाम्रो झर्ने बाटो यही हुन्छ मेन बाटो। त्यहाँबाट गएको मैले अगाडिको भ्लगमा पनि एउटा भ्लगमा भनेको थिएँ होइन मेन्टेनेन्सको बारे। सो खासै म चाहिँ यो बाटोलाई हिँड्दिनँ बाइकमा। अनि आज चाहिँ झरेको पुरै त्यो अफरोड ट्रायल, यस्तो अफरोड ट्रायल होइन। कसैलाई एडभेन्चर गर्न मन लाग्छ भने माथि चुलीतिर जङ्गलतिर नगए पनि हुन्छ कि पाहाडतिर नगए पनि हुन्छ। केर्खा आउनु, अनि केर्खाको चोकबाट झरेर अलिकति तलतिर लगभग कति 300-400 मिटर कति छ होला, एराउन्ड 500 मिटर होइन, म्याक्सिमम् 500 मिटर। केर्खा यो मेन हाइवेबाट तलसम्म 500 मिटर अफरोड बवाल हुन्छ कि एडभेन्चर बवाल हुन्छ, त्यस्तो खालको बाटो छ कि हात दुखेर होइन, त्यतिमै हात दुखेर ढाड दुखेर खुट्टा दुखेर हुन्छ कि त्यो गियर भटाउँदा बढाउँदाखेरि। अनि बाइक फेरि थचारी गर्छ गडाइबाट उड्नु छ बाटो है। सो त्यही भएर अलिकति सब जिउ दुख्छ कि त्यति कुदेर आउँदाखेरि। अनि त्यताबाट झरेको थियो आज दुखेर पुरै यहाँ गर्नु भएर थाकेर बसेको, फ्यान पनि घुमेरै छैन कि के भयो भने यसको भित्रमा कोइल उड्यो कि जस्तो लाग्दैछ। उसले स्विच पनि कस्तो तातेको चाहिँ एकछिन खोल्दैखेरि होइन। अनि त्यहाँ पासवर्ड चेन्ज गर्नु गइदिएको थिएँ। अनि कतिलाई अब पासवर्डहरू चेन्ज गर्न आउँछ आउँदैन होइन, अब म सिकाइदिन्छु आउँदैन भने होइन, कमेन्ट गर्नु होला कपाल आउँदैन। अनि प्रत्येक एउटा राउटरको एउटा आइपी एड्रेस हुन्छ। अनि अब त्यो आइपी एड्रेसहरू थाहा हुनुपर्छ चेन्ज गर्नुको लागि। अनि राउटरको आइडी पासवर्ड थाहा हुनुपर्छ होइन, एडमिन युजर नेम र पासवर्ड थाहा हुनुपर्छ, एडमिन पासवर्ड थाहा हुनुपर्छ राउटरको ब्राउज गर्नुको लागि। त्यो
थाहा छ कि छैन म डिफल्ट पासवर्ड भएकोहरू प्रायः म सिकाइदिन्छु है नेक्स्ट भ्लगमा यदि तपाईँहरूले भन्नुभयो भने सो यदि तपाईँहरूलाई जान्न मन लागेको छ सिक्न मन लागेको छ होइन राउटरको वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने होइन राउटर कसरी हाइड गर्ने म्याक कसरी लगाउने भनेर सिक्न मन लागेको छ भने कमेन्ट गरिदिनु होला सो म त्यही अनुसारले म भिडियो पनि बनाइदिन्छु एन्ड या 1 बज्यो अब खाजा खाना झर्ने बेला पनि भयो है भर्खर आएर चढेको अब एकछिन बसेर गर्नु भयो एकछिन बाहिर अनि एकछिन बस्ने यहाँनिर फेरि चाहिँ म चलाउँछु यसलाई एकछिन बसेर खाजा खानु निस्किन्छु अहिले भेटेर अनि कुराकानी गर्नु So, it's 5 p.m. and time to leave for home, right? Time to leave office. And आज office time ना, so भोलि पनि छुट्टी छ है अनि भोलि बसेर अब दिउँसोभरि अहिले पढाइ गर्नुपर्ने छ मेन त या अहिले अफिसबाट निस्किन्छु है घरसम्म जानुपर्छ बाइक कुदाउँदै जानुपर्छ भ्लग गर्न पाइँदैन सो म घर पुग्छु घरमा पुगेर एक दुईवटा कामहरू छ लुगाहरू एक दुईवटा भिजाएको छ त्यो धुनु छ है जुत्ताहरू धुनु छ सफा गर्नु सो सबै काम सकेर घर पुगेर पनि एकछिन म चाहिँ घर आइपुगिसकेँ होइन अनि 5:15 जस्तो भयो एन्ड अब घरको नेट पनि छैन आज नेट सबै गइहाल्यो फेरि नेट काटिदियो अनि यो समर्थन गर्नु साह्रो रहेछ समर्थन गर्नु हुने रहेछ यता के अरे कुलमान सर आउनुभयो पोलको भाडा बढाइदियो ट्याक्स तिर्नुपर्छ भनेर समर्थन गर्नुपर्ने गाह्रो भयो घरको नेटै काट्यो आफै चाहिने बेलामा अब नेटको काम परेको थियो ठ्याक्क अब नेटै काट्यो स्वाहा आज रातभरि फोन आएर कस्टमर चाहिँ मार्छन् अहिले फोन आउन थाल्छ अब नेट आज बनिँदैन काटिदिए पछाडि इलेक्ट्रिसिटी अथोरिटीले पुरै लिङ्कै डाउन गराइदिएको छ कि त्यो गराए पछाडि गयो नेटै गयो त्यही भएर आज गाह्रो हुन्छ सो समर्थन गर्नु चाहिँ अलिकति गाह्रो हुने रहेछ तर केही छैन राम्रो कुरा हो होइन नेट काटेको चाहिँ राम्रो होइन बट हामीले ट्याक्स तिर्नुपर्छ त्यो चाहिँ राम्रो कुरा हो सो ट्याक्स सबैले तिरौँ है एन्ड पान नम्बरहरू बनाएको छैन भने पान नम्बर बनाएर ट्याक्सहरू तिरौँ देशकै लागि हो अनि अब नेताले खाए कसले खाए खान्छन् होइन तर आफूले तिरेको भोलि आफूले प्रुफ माग्न सकिन्छ कहाँ गयो भनेर सो एक दुईवटा कामहरू थियो अब नेट छैन गयो एकछिन आराम गर्ने है रेस्ट गर्ने अनि त्यस पछाडि खानासाना खाएर अनि अहिले भेटौँला यता सो टु कन्टिन्यू रेस्ट अफ द ब्लग है इट्स 7 PM इन द इभिनिङ बेलुका 7 बज्यो खानासाना खायो है अनि एकछिन रेस्ट गऱ्यो अब नेट छैन के गर्ने होइन नेट नभएपछि काम हुँदैन कस्टमरको फोनहरू आएको आइछ नेट के भएको कस्तो भएको किन भएको कसरी गएको सबै क्वेसन त हो है त्यो क्वेसनहरू आइरहेको छ एन्ड इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ अब पोलको भाडाहरू नतिरेर होइन पोलको भाडा त तिर्नै पर्छ मैले अगाडि भनिहालेँ थिएँ सो पोलको भाडा नतिरेर चाहिँ अब सबैतिरको नेटहरू काटिरहेको छ हाम्रो मात्र होइन सबैको नेट गएको छ होइन सो एक दुईवटा कम्पनीको त आयो होला अहिले अब एक दुईवटा कम्पनीको छैन अब भोलि लगेर पेपर वर्क गरेर बुझाएर अनि मात्रै हुन्छ सो सबै गर्नुपर्ने छ एन्ड या अब नेट नभएपछि काम ठ्याप्प भइहाल्छ होइन रातभरि निद्रा लाग्दैन सो अनि आज विशेष भन्दा नि आज चाहिँ मुटुको डाक्टरहरूको हार्ट के भन्छ के डे भन्छ त्यसलाई अब अघि त्यहाँ इन्टरनेट प्रोग्राम हेरिरहेको थियो त्यहाँनिर आज डक्टरहरूलाई बोलाएको रहेछ अनि सबै प्रायः सर्जनहरू के हार्ट सर्जनहरू होइन अनि सर्जनहरूको लागि विशेष भनेर कार्यक्रम राखेको रहेछ इन्टरनेट प्रोग्राममा डक्टरहरूलाई बोलाएको थियो डक्टर भगवान कोइरालालाई पनि बोलाउनु भएको रहेछ त्यहाँनिर होइन सो एउटा ड्रिम भन्छ नि एउटा इच्छा भेट्ने इच्छा चाहना भन्छ नि जो चाहिँ पहिलेदेखि नै थियो कि जबदेखि मैले नाम सुनेको थिएँ होइन तबदेखि नै थियो कि डक्टर भगवान कोइराला भनेर सो भेट्ने ठुलो इच्छा छ अब लेट्सी होइन बिरामी भरै मात्रै भेटिन्छ होला एकैचोटि भेट्दाखेरि मतलब त्योभन्दा उता अरू चान्स चाहिँ कमै छ भेट्ने बिरामी नै भइहाल्यो भने मात्रै भेटिन्छ कि होइन सो त्यो नौबत नआओस् त्यो दिन नआओस् बिरामी भएर भेट्ने अरू नै कारणले अरू नै बेला भेटियोस् होइन भेट्दाखेरि पनि सो या आज बोलाएको रहेछ अनि एकदम राम्रो लाग्यो सो प्रोग्राम राम्रो लाग्यो इन्टरनेट प्रोग्राम होइन कृष्ण कणेल सरहरूले गर्नुहुन्छ सो धेरै ठाउँमा धेरै विकट ठाउँहरूमा गएर अनि त्यसै दुःख पाएका होइन अलिकति गरिब दुःख पाएकाहरूलाई चाहिँ सहयोग गर्ने अनि फ्यामिलीमा त्यस्तै प्रब्लम भएकोहरूलाई सहयोग गर्ने
हिसाबले एउटा प्रोग्राम चलाउनुहुन्छ इन्द्रणी भन्ने। सो त्यहाँ बोलाउनु भएको थियो, एकदम रमाइलो लाग्यो प्रोग्राम। एन्ड अब इन्टरनेट नभएपछि हेर्ने त्यही टिभी है, अनि त्यो ल्यापटप खोलेर मात्रै के गर्ने छैन। एक दुईवटा पढ्दै पनि छु, एक्जाम दिन जानुपर्ने मैले अगाडि पनि भनेको छु, रिपिटेड भइरहेको छ यही कुरा मात्र। सो एक्जामको लागि तयारीहरू गर्नुपर्ने छ। अब लाइन त छ, इन्टरनेट छैन, इन्टरनेट नभएपछि गाह्रो छ। सो या अब भोलिसम्ममा इन्टरनेट सबै बनिन्छ होला। एन्ड त्यही हो, अब अलि अरू त काम केही छैन। एन्ड मैले चेन्ज इन अ प्लान होइन, जुन मेरो यो जुन डेली भ्लग आइरहेको छ यसमा एउटा छोटो चेन्ज, छोटो भन्दा नि सानो चेन्ज गर्न आँट्दैछु। एन्ड त्यो चेन्जको बारेमा चाहिँ म नेक्स्ट भ्लगमा कुरा गर्छु है पनि। सो अहिलेलाई भने यति नै, बेलुकाको त्यो 7 बजीको है। अब यो भ्लग एडिट गरेर बस्छु, म सुत्छु। अब आज इन्टरनेट छैन, इन्टरनेट नभएपछि काम हुँदैन। सो यसलाई एडिट गर्ने, काम सकाएर अनि आज बेलैमा सुत्ने बरु। सो बिहान कलेज पनि जानुपर्छ होइन। Yeah, that's it for today. I hope you guys like the video. Video यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Till then, keep loving, keep supporting. Signing off, see you guys tomorrow with a new vlog. Take care, bye-bye.